नमस्कार, समृद्धिका लागि स्वावलम्बनमा स्वागत छ। म सबिना कोइराला। सरकारले साना उद्यमी तथा व्यवसायको उद्यमशीलताको विकासको लागि खासै चासो दिएको छैन। साना मझ्यौला उद्योगी तथा व्यवसायको उद्यमशीलताको विकास नभइकन राष्ट्रको अर्थतन्त्र सबल हुनै सक्दैन। समृद्ध अर्थतन्त्रको विकासको लागि सरकारले साना व्यवसायी तथा उद्यमीको विकासको लागि लगानी गर्न सक्नुपर्छ। देशको अर्थतन्त्रको विकासको लागि साना व्यवसायी र उद्यमीको निकै नै महत्व छ। सरकारले साना व्यवसायीहरूको हितको लागि प्रशस्तै लगानी गर्न सक्नुपर्छ, तर व्यवहारमा साना उद्यमीको विकासको लागि राज्य गम्भीर देखिएको छैन। सरकारले साना लगानीकर्ता तथा व्यवसायीलाई उद्यमशीलतामा आकर्षित गर्न उनीहरूलाई सुलभ कर्जा, सहुलियत ब्याजदर र लगानी मैत्री वातावरण निर्माण गर्न सक्नुपर्छ। नेपालको ग्रामीण क्षेत्रमा रहेका साना व्यवसायी विपन्न वर्गका कृषकहरूले आफ्नो सिप साधन स्रोत र पुँजीबाट पनि उद्यमशीलताका धेरै नै उदाहरणीय कामहरू गरेका उदाहरण छन्। आजको समृद्धिको लागि स्वावलम्बनमा हामी आफ्नो सीमित स्रोत र साधनहरूबाट उद्यमशीलताको विकास गरेका व्यक्तिहरूको सिप र मेहनतलाई प्रस्तुत गर्नेछौ। नेपालमा पछिल्लो समय सुन्तला खेती निकै फस्टाएको छ। नेपालमा प्रायजसो फलफूल भारत लगायतका देशहरूबाट आयात हुने गरेको छ। सुन्तलाको उत्पादन पछिल्लो समय निकै राम्रो छ। यस वर्ष मात्रै पर्वतबाट झण्डै 20% सुन्तला उत्पादनमा वृद्धि हुने अनुमान गरिएको छ। अनुकूल मौसम, सुन्तला खेती विस्तार तथा सुन्तलाको पुरानो बगैँचा सुधार गरिएका कारण उत्पादनमा वृद्धि हुने अनुमान गरिएको हो। न्यूज 24 का लागि पर्वतबाट टिभी जर्नलिस्ट दुर्गा प्रसाद शर्माको यो रिपोर्ट। पर्वतमा गत वर्ष 3,200 मेट्रिक टन सुन्तला उत्पादन भएको थियो। जिल्लामा कुल 690 हेक्टर क्षेत्रफलमा सुन्तला खेती गरिँदै आएको छ। जिल्लाका मुख्य सुन्तला पकेट क्षेत्रहरूमा यस वर्ष उत्पादन बढेको छ। गत वर्ष असिनाका कारण उत्पादन घटे पनि यस वर्ष असिना नपरेको तथा बेला बेलामा पानी समेत आएकाले उत्पादन 2 गुणा बढेको माछापुच्छ्रे सुन्तला उत्पादक सहकारी संस्थाका अध्यक्ष दाताराम शर्माले बताउनुभयो। गत वर्ष यो बगैँचा सुदृढीकरण व्यवस्थापन कार्यक्रमको उसले गर्दाखेरि हाम्रो ब्लकमा 6 गाविस पर्छ। 6 गाविस मध्येमा त हामीको पुरा गत वर्ष असिनाले पुरै सखा पारेर सुन्तला त्यति राम्रै भएको थिएन। बोटहरू सबै मर्ने सखापमा थिए, बगैँचा खत्तम हुने स्थितिमा थियो। र जुन यो कार्यक्रम आएपछि जस्तो पर्सेन्टका आधारले 25 बोट हुने व्यवसाय किसानले 25 बोट पाउनेले 8 बोटलाई चाहिँ यहाँबाट गएको व्यवस्थापन हुने र त्यसलाई कृषकले पुरानो बगैँचा सुधार गरेका कारण पनि उत्पादन वृद्धिमा सहयोग पुगेको उनले बताएका छन्। पर्वतमा सबैभन्दा बढी सुन्तला फल्ने 5 खर्क गाविसमा पनि यस वर्ष उत्पादनमा 20% वृद्धि हुने अनुमान गरिएको छ। 5 खर्कमा मात्रै गत वर्ष 1,30,00,000 भन्दा बढीको सुन्तला बिक्री भएकोमा यस वर्ष 1.5 करोड भन्दा बढी उत्पादन हुने कृषक जगत बहादुर खत्रीले जानकारी दिनुभयो। मैले आफ्नो गाविसको बारेमा भन्दाखेरि बाँसमा त्यो राम्रो प्रभाव पाएको छ, किनभने त्यो प्रयोग गरेको हाल्यो मल र नहालेको रूपमा बुटमा पनि एकदम छुट्टिएको छ र उत्पादनमा पनि गत सालको भन्दा अहिले चाहिँ राम्रो जस्तो लाग्छ मलाई। र उत्पादनमा कस्तो भने बासकोमा अत्याधिक उत्पादन भएको हुनाले 1 वर्ष बढी फल्ने 1 वर्ष कम फल्ने किसिमको पालो लागेको थियो यसभन्दा अगाडि, र अहिले बराबर लगभग उत्पादन राम्रो छ हाम्रो बासको लागि त। अन्त अब म मार्चमा पनि यसो बुद्धहरी मार्चमा गत साल बढी उत्पादन भएको थियो, अहिले कम छ भने। पर्वतको झन्डै 3,000 क्षेत्रफलमा सुन्तला उत्पादन हुन सक्छ, तर अहिलेसम्म 600 हेक्टरमा मात्र सुन्तला खेती हुँदै आएको छ। त्यसमध्ये 400 हेक्टरमा मात्रै फल दिने बिरुवा छन्। जिल्ला कृषि विकास कार्यालयले सुन्तलाको क्षेत्र विस्तार गर्न हरेक वर्ष 2,000 भन्दा बढी बिरुवा रोप्दै आएको छ। आगामी वर्षसम्म 900 हेक्टरमा सुन्तला खेती विस्तार हुने वरिष्ठ कृषि विकास अधिकृत वासुदेव रेग्मीले जानकारी दिनुभयो। गत वर्ष हामीले 50 हेक्टर पुरानो बगैँचाहरूमा सुदृढीकरण कार्यक्रम गरेका थियौँ, र यसमा हामीले 5 ब्लक बनाइएको थियो, जस अन्तर्गत चाहिँ उत्तरको मुख्य ब्लक बाँसघरको ब्लक, देवपुर, कुर्गा लिमिठाना, पाङराङ ब्लक 3, त्यसपछि भोक्सिङ होसराङ्गी 4, र अनि लास्टमा त्रिवेणी गरेर 5 ब्लक थियो। जस अन्तर्गत चाहिँ सबभन्दा बढी सुन्तला हुने बाँसघरको, देवपुर र पाङराङहरूमा हामीले चाहिँ लगभग 40 हेक्टरमा चाहिँ हामीले यो कार्यक्रम सञ्चालन गरेका थियौँ। र गत वर्ष हाम्रो चाहिँ के छ भने केन्द्रीय कार्यक्रम अन्तर्गत यो कार्यक्रम आएको थियो र अलिकति ढिलो गरी प्राप्त भएको हुनाले चाहिँ किसानहरूको गुनासो के भन्दाखेरि अलिकति मल खादहरू प्रयोग गर्न चाहिँ अलिक समय पछाडि भयो भन्ने कुरो गुनासो पनि थियो।
त्यो चाहिँ हामीले महसुस गरे यसलाई पक्कै पनि महसुस गर्नै पर्छ, अलिकति गत वर्ष ढिलो भएको हो। कार्यालयले बगैँचा सुधार कार्यक्रम गरेपछि भइरहेको क्षेत्रबाट उत्पादन वृद्धि गर्न पहल गरिएको छ। गत वर्ष 50 हेक्टर र यस वर्ष 35 हेक्टरमा सुन्तलाको बगैँचा सुधार गर्ने जानकारी दिइएको छ। News 24 टेलिभिजनका लागि पर्वतबाट टिभी जर्नलिस्ट दुर्गा प्रसाद शर्माको रिपोर्ट। हो दर्शकहरू, नेपालमा पछिल्लो समय परम्परागत साङ्गीतिक साधनहरू लोप हुँदै गएका छन्। बढ्दो आधुनिकतासँगै परम्परागत साङ्गीतिक बाजाहरूको बजार खस्कदो अवस्थामा छ। राजधानीको मुख्य पर्यटकीय केन्द्र ठमेलमा मादलको उत्पादन र बिक्री मजाले बढेको छ। सरकार तथा सरकारवाला निकायहरूले लोप हुन लागेको परम्परागत सांस्कृतिक बाजाहरूको संरक्षण गर्न नसके पनि विदेशी पर्यटकहरू माझ भने यो साना व्यवसायको परम्परागत मादल लोकप्रिय छ। हेर्नुहोस् पर्यटकहरूको जमघट हुने ठमेलमा फर्स्ट आएको मादलको व्यापार। पछिल्लो समय अन्य बाजाहरूको विकास तथा विभिन्न पाश्चात्य बाजाहरूको प्रयोग बढी हुन थालेको भए पनि मादलको प्रयोग घटेको छैन। तपाईँहरू यसरी मादल व्यापार गरिरहनु भएको छ होइन, यसरी यहाँ बसेर चाहिँ मादल व्यवसाय गरिरहँदा चाहिँ दसैँ तिहारको समयमा चाहिँ मादल बिक्री चाहिँ कस्तो छ, पहिला कस्तो थियो होइन, के छ अवस्था, कस्तो छ? जे होस् ठिकै छ, अहिलेसम्म राम्रै भइरहेछ, राम्रै गइरहेछ भनौँ, ठिकै छ। कति जस्तो पर्छ एउटा मादलको मूल्य, कति जस्तो पर्छ? त्यस्तै 1500-1600। सुरज यस पेसामा लागेको 3 वर्ष भयो। नुवाकोटबाट काठमाडौँ आएका सुरज अर्काको मादल बनाउने कारखानामा काम गर्छन्। तर पनि 5 जनाको परिवार मजाले पालिरहेका छन् काठमाडौँमै बसेर। बाँच्न सकिएछ भन्नु पऱ्यो, परिवारको भर पर्न परेको छैन। हजुर, परेको छैन। त्यस्तै 10 वर्ष अघिदेखि मादल बनाउने पेसामा लागेका नुवाकोटका अर्जुन तामाङ पेसाले आफू सन्तुष्ट भएको बताउँछन्। उनले पनि यही पेसाले आफ्नो घर धानेका छन्। मादल व्यवसायमा लागेर मासिक आमदानी चाहिँ कति कमाइरहनु भएको छ? त्यही हो 15-20 भनौँ, त्यस्तै त्यस्तै कमाइरहेछ, त्यस्तै 15-20 कमाइरहेछ। तिहार नजिकीयसँगै मादल व्यवसाय राम्रैसँग फस्टाइरहेको छ। देउसी भैलोसँगै मादलको माग पनि बजारमा ह्वात्तै बढेको छ। मादलको व्यवसायिक व्यापारिक थलो सहर नै भए पनि मादलको मुख्य व्यापार चाहिँ गाउँघरमै हुन्छ। सहरतिर त्यति चलन नभए पनि गाउँघरतिर विभिन्न सांस्कृतिक कार्यक्रमहरूमा मादल प्रयोग हुने गर्छ। मादल बनाउन उतिसको काठ प्रयोग गरिन्छ भने बाख्राको छाला मादल कस्न प्रयोग गरिन्छ। मादलमा प्रयोग गर्ने कालो खरी भने भारतबाट मगाइन्छ। आज मादल बजेको किन गाउँ घर दुनिया जिउँ जाउन, आज मादल बजेको किन गाउँ घर दुनिया जिउँ जाउन। News 24 टेलिभिजनका लागि क्यामेरामा मदन कृष्ण श्रेष्ठका साथमा टिभी जर्नलिस्ट फरिन्द्र लामिछाने काठमाडौँ। आज मादल बजेको किन गाउँ घर दुनिया जिउँ जाउन। साँच्चै पछिल्लो समयमा नेपालमा उद्यमशीलताको विकास निकै नै बढेको छ। नेपालका विभिन्न भागहरूमा पुष्प व्यवसाय फूल खेती निकै नै फस्टाएको छ। साना लगानी तथा सिपमा हुने पुष्प खेतीमा ग्रामीण कृषक तथा व्यवसायीहरू भने लाभान्वित भइरहेका छन्। सरकारले नेपालमा मौलाएको पुष्प खेतीको विकासको लागि बजार प्रवर्धन गर्न सक्नुपर्छ। अझै पनि हामी भारत लगायतका देशहरूबाट ठूलो मात्रामा फूलको आयात गरिरहेका छौँ। रूपन्देहीको एक युवकले आफ्नो सानो लगानीमा अहिले पुष्प व्यवसाय गरेर निकै नै राम्रो आमदानी गरे। 1.5 दशकभन्दा लामो समयदेखि पुष्प व्यवसायमा लागेको तिलुतमा नगरपालिका मडेग्राम स्थित लुम्बिनी नर्सरीका सञ्चालक रमेश पाण्डेले लामो समयदेखिको मेहनतपछि कुनै पनि मौसममा सयपत्री फूल फुलाउने वातावरण आफूले तयार गर्दै त्यही अनुसारका बिरुवाहरू बनाएको जिकिर गरेका छन्। आफ्नो नर्सरीमा ढकमक्क फुलेका सयपत्री फूल देखाउँदै पाण्डेले अहिले परीक्षणका रूपमा सयपत्री फूल तयार गरेको र तयार पारेका केही हजार बिरुवा काठमाडौँ समेत पठाएको बताएका छन्। सरकारले पुष्प व्यवसायलाई सहयोग गर्ने हो भने तराईमा 12 महिना सयपत्री फूल खेती गरे वार्षिक करोडौँ रुपियाँको सयपत्री फूलको आयात प्रतिस्थापन गर्न सकिने उनको भनाइ छ। आगामी दिनमा ठुलो मात्रामा उत्पादन गरी भारतबाट जुन आयात हुन्छ त्यसलाई रोकेर यहाँबाट चाहिँ नि काठमाडौँ पोखरा चितवन लगायतका जिल्लाहरूमा पठाउने हामीले सोच गरेका छौँ। यो वर्षबाट हाम्रो
व्यापक चाहिने कोसिस भएको छ। तिहारमा मात्र नभई अहिले हरेक जसो कार्यक्रममा स्वागत विदाई तथा मर्दा पर्दा समेत मालाका लागि सयपत्री फुलको माला प्रयोग हुने भएकोले यसको माग अत्याधिक रहेको लुम्बिनी पुष्प व्यवसायी संघका अध्यक्ष समेत रहेका पाण्डेको भनाइ छ। तराईका जिल्लामा हावा पानी माटो पनि अब सयपत्री फुलको लागि सुहाउँदो भएको र तराई मात्र नभई पहाडमा पनि अत्याधिक भएकोले अब व्यवसायिकमा जोड दिनुपर्ने र यसका लागि राज्यले सहयोग गर्नै पर्ने पुष्प कृषकहरूको भनाइ छ। अहिले रूपन्देही लगायत तराईका विभिन्न स्थानमा व्यावसायिक सयपत्री फुल खेती नहुँदा सबै भारतीय फुलमा निर्भर रहँदा वार्षिक करोडौँ रुपियाँ विदेशी नै गरेको छ। तिहारका समयमा मात्रै रूपन्देहीमा 40 लाख भन्दा बढीको फुलको कारोबार हुने र त्यसमा स्थानीय उत्पादनको करिब 15% मात्रै हिस्सा रहने भएकोले रूपन्देहीबाट पनि वार्षिक करोडौँ रुपियाँ सयपत्री फुलका लागि बाहिरिएको व्यवसायीहरूको भनाइ छ। भैरवबाट टिभी जर्नलिस्ट मनोरञ्जन शर्माको रिपोर्ट। आजलाई समृद्धिको लागि स्वावलम्बन कार्यक्रम यति नै। अर्को साता नयाँ विषयवस्तुको साथमा उपस्थित हुने नै छौँ। नमस्ते।